उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा हेटौँडा अस्पतालमा कार्यरत मेडिकल अधिकृत डाक्टर सुजाता पन्त हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई आज हामी हार्दिक स्वागत गर्दछौँ। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच सर। सायद लाइनको प्रब्लमले या केही कुराहरूले गर्दाखेरि सायद धेरैजना चाहिँ जोइन हुन पाउनु भएको छैन जस्तो लागिरहेछ है। अनि त्यसपछि यहाँले मलाई सम्झेर त्यो स्पेस दिनुभएकोमा यहाँको बालबालिकाहरूसँग भाइ बहिनीहरूसँग केही कुराहरू सेयर गर्ने मौका दिनु भएकोमा चाहिँ यहाँलाई एकदम थ्याङ्क यू, हार्टली थ्याङ्क यू भन्न चाहन्छु। अनि सायद धेरैजना जोइन भइसक्नु भएको छैन, तिनजेलको लागि चाहिँ यो बाल क्लब, दिव्य बाल क्लबको बारेमा केही कुराहरू भनिदिनु हुन्थ्यो कि सायद यो न्यू जस्तो लागिरहेछ है। म यहाँ आएर जोइन भएको पनि त्यति लङ टाइम त भएको छैन, त्यही भएर पनि मलाई अब यो हस्पिटलभन्दा बाहिरको माहौल त्यति राम्रोसँग थाहा भएन कि जस्तो लागिरहेछ। त्यही भएर यहाँको यो बाल क्लबले चाहिँ के गर्दै आइरहेको छ, के गर्छ, अनि मेन उद्देश्य चाहिँ के हो यो बाल क्लबको कुराहरू केही भनिदिनु भएदेखि चाहिँ म यहाँहरूप्रति। हजुर, म शुभारम्भमा यो अलिकति हजुरले उठाउनु भएको कुराहरूलाई म अगाडि सार्नेछु। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडाबाट करिब 9 किलोमिटर पूर्वमा छ र यस विद्यालय नमुना विद्यालय पनि हो र यस विद्यालयमा प्राविधिक विषयमा, कृषि र भेटनरी विषयमा यहाँ पढाइ भइरहेको छ र इलेक्ट्रिकल इन्जिनियर पनि यहाँ पढाइको आज यो वर्ष चाहिँ दोस्रो वर्ष रनिङ हुँदैछ र यो विद्यालयमा विभिन्न चाहिँ क्रियाकलापहरू हुँदै आइरहेका छन्। यसमा चाहिँ बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्ने, उनीहरूको चरित्रको विकास गर्ने, संस्कारिक बनाउने, त्यसपछि भाइ बहिनीहरूको पठन पाठन क्रियाकलापलाई एउटा सहयोगी माध्यमको रूपमा विकास गर्ने अभिप्रायले दिव्य सेवा बाल क्लब भनेर हामीले गठन गरेका छौँ र यो दिव्य सेवा बाल क्लब चाहिँ यहाँलाई मैले चाहिँ स्मरण गराउन चाहन्छु। यहाँलाई कतिको जानकारी छ, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 मा एउटा वृद्धाश्रम छ, दिव्य सेवा निकेतन भन्ने एउटा वृद्धाश्रम छ। डाक्टर सागर काफले त्यस वृद्धाश्रममा जानुहुन्छ र बिरामीहरूलाई पनि हेरचाह गर्नुहुन्छ, साथसाथै त्यहाँ सेवा क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूको स्वास्थ्य परीक्षण पनि गर्नुहुन्छ। डाक्टर साहब हाम्रो आश्रमको डाक्टर पनि हुनुहुन्छ। आमा बुवाहरूलाई देखरेख गर्ने, स्याहार गर्ने, स्वास्थ्य परीक्षण गर्ने काममा उहाँको ठुलो योगदान रहेको छ र यो दिव्य सेवा निकेतनले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा संस्कार दिने, विशेष गरेर बालबालिकाहरूलाई वृद्धप्रति सम्मान कसरी जगाउने भन्ने उद्देश्यले 10 वटा विद्यालयहरूमा चाहिँ दिव्य सेवा बाल क्लब भनेर गठन गरिएको छ। त्यो 10 वटा विद्यालय अन्तर्गतको पहिलो बाल क्लब गठन गरेको विद्यालय चाहिँ श्री जनप्रिय माध्यमिक विद्यालय हो र जनप्रिय माध्यमिक विद्यालयमा गठन भएको दिव्य सेवा बाल क्लबले चाहिँ यस्तै रचनात्मक र सृजनात्मक कामहरू गर्दै आइरहेको छ र यो अहिले विषम परिस्थिति, लकडाउन, विद्यालय बन्दको अवस्था छ र भाइ बहिनीहरूलाई केही मात्रामा केही कुराहरूको जानकारी पनि गराउनु पर्दछ, स्वास्थ्यसँग पनि भाइ बहिनीहरूलाई एकदम अप टु डेट गराउनु पर्दछ भन्ने उद्देश्यले यो विषम परिस्थितिमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र यो कार्यक्रमको आज 43औं श्रृङ्खला हो। यो हामीले भदौ चाहिँ 8 गतेबाट हामीले यो कार्यक्रमको शुभारम्भ गर्यौं र आज हामी 43औं श्रृङ्खलामा छौँ र हामी मङ्गलबार स्वास्थ्य चर्चा गर्छौँ र स्वास्थ्य चर्चामा डाक्टर साहबहरूले हामीलाई अत्यन्तै सहयोग गर्नुभएको छ। स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूलाई जानकारी गराउनु भएको छ। भाइ बहिनीहरूलाई सो सम्बन्धमा धेरै कुराहरूको ज्ञान पनि प्राप्त। हामी त्यही अनुरूप यो दिव्य सेवा बाल क्लबबाट यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र आज हामीले अत्यन्तै महत्त्वपूर्ण अवसर पनि पायौँ भन्ने लाग्छ। हामीले डाक्टर साहबलाई यस कार्यक्रममा निमन्त्रणा गर्यौँ र हजुरले सहर्ष स्वीकार्नु भएको छ र आज चाहिँ यो कार्यक्रमको मैले अलिकति पृष्ठभूमि हजुरलाई बताएँ र मैले अब हाम्रो यस कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर निरबहादुर खड्का सर यस कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्दछु। त्यसैगरी श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर
हाम्रो कार्यक्रममा जोडिनु भएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र विद्यार्थी बहिनीहरू प्रेक्षा तिमल सिन्हा र सपना पुडासाइनी आउनु भएको छ र अरू भाइ बहिनीहरू पनि सायद आउँदै हुनुहुन्छ भन्ने लाग्छ। यो आज मैले अघि नै पनि भने विद्युत अवरोधको कारणले गर्दा केही कठिनाइहरू उत्पन्न भएको छ र हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। डाक्टर साहब, हाम्रो कार्यक्रम फेसबुकमा लाइभ भइरहेछ, त्यस कारणले गर्दा हाम्रो कार्यक्रम बाहिर पनि धेरैले हेर्नुहुन्छ र उहाँले पनि स्वास्थ्यसँग सम्बन्धित धेरै विषयवस्तु आजको कार्यक्रमबाट थाहा पाउनुहुनेछ, जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले गर्दा म डाक्टर साहबलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र अब हामी कार्यक्रम सुरु गर्न म हजुरसँग अनुरोध गर्दछु। र मैले आज उठाउने विषय डाक्टर साहबलाई मैले के कुराको चाहिँ उठान गर्न चाहन्छु भने विषयवस्तुमा जानकारी मैले हजुरसँग जिज्ञासा राख्न चाहन्छु भने विशेष गरी यो कोरोनाको संक्रमण को अवस्था अहिले कस्तो छ, यसको संक्रमणको अवस्था यो जिल्लामा र पुरै देशमा र विश्वव्यापी रूपमा यो हजुरले अध्ययन गरिरहनु भएको छ। कोरोनाको संक्रमणको बारेमा हजुरले केही कुराहरू राख्नुहुनेछ र कोरोनाबाट बालबालिका सावधानी अपनाउने भन्ने विषयमा पनि कोरोनाको बारेमा त धेरै चर्चा परिचर्चा मिडियादेखि लिएर धेरै सञ्चारका माध्यमहरूले अहिले जानकारी गराइरहेको अवस्था छ। यति हुँदाहुँदै पनि विद्यार्थी भाइ बहिनीहरूले अपनाउनु पर्ने सावधानीहरू के हुन्, यो विषयमा डाक्टर साहबले आज हामीलाई प्रश्न पार्नका निमित्त मैले अलिकति जानकारी गराएँ। त्यसै गरी अब यो मौसम परिवर्तनको समय भइरहेको छ। मौसम परिवर्तन हुँदाखेरि बालबालिकाहरूमा विभिन्न समस्याहरू देखिने गर्दछ। विशेष गरेर ती देखिने समस्याहरू के हुन्, त्यसबाट हामी कसरी बच्न सक्छौँ, यो विषयमा पनि डाक्टर साहबले आजको कार्यक्रममा राख्नुहुनेछ भन्ने मैले जानकारी गराएँ। त्यसै गरी अर्को विषयवस्तु चाहिँ विद्यालय बन्द छ। भाइ बहिनीहरू विद्यालय आउँदाखेरि व्यक्तिगत सरसफाइदेखि लिएर पारिवारिक सरसफाइ सबै राम्रो हुने। जब विद्यालय बन्द हुन्छ, विद्यालय बन्द भइसकेपछि मैले के देखिरहेको छु भने घरमै बस्ने, खेल्ने, माटोसँग खेल्ने, फोहोरसँग त्यो सम्पर्क हुने, त्यसले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा चाहिँ केही चाहिँ समस्याहरू उत्पन्न भएका छन्। यो सम्बन्धमा चाहिँ के गर्ने, भाइ बहिनीहरूलाई कस्तो खालको सुझाव दिँदाखेरि, साना नानीहरूलाई कस्तो खालको सुझाव दिँदाखेरि चाहिँ राम्रो होला भन्ने विषयमा पनि आज डाक्टर साहबले राख्नुहुनेछ भन्ने मैले जानकारी गराएँ। अब त्यसै गरी अर्को चाहिँ क्रिएटिभ सृजनात्मकताका कुरामा चाहिँ भाइ बहिनीहरूलाई कसरी सृजनात्मक बनाउने, यो चाहिँ लकडाउन कोरोनाको संक्रमणले भाइ बहिनीहरूको पठन पाठन अवरुद्ध छ। यो अवरुद्धको अवस्थामा भाइ बहिनीहरूलाई कसरी सृजनात्मक बनाउन सकिन्छ भन्ने विषयमा पनि डाक्टर साहबले आज प्रश्न पार्नुहुनेछ, हामीलाई धेरै सुझाव दिनुहुनेछ। र अन्य विषयवस्तु आहार विहारका सम्बन्धमा, खानपानका सम्बन्धमा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने जङ्क फुडले स्वास्थ्यमा पार्ने असरहरू। विशेष गरेर साना भाइ बहिनीहरू उमेरै भइसकेकाहरू पनि अलि चट्ट खान खोज्ने, चटपटै खान खोज्ने, चाउचाउ खान खोज्ने, अनि प्लास्टिकमा राखेको अमिलोहरू भनेपछि अत्यन्तै मन पराउने, यस्ता खानेकुराले हाम्रो स्वास्थ्यलाई पारेको गम्भीर असरको बारेमा र ती कुराहरू किन हामीले चाहिँ घटाउँदै जानुपर्छ, खानु हुँदैन भन्ने विषयमा पनि जङ्क फुडको बारेमा पनि डाक्टर साहबले आज हामीलाई प्रश्न पार्नुहुनेछ भन्दै म आज कार्यक्रमको चाहिँ सबै विषयवस्तु मैले यहाँ राखेँ। अब डाक्टर साहबले यी विषयवस्तुमा प्रश्न पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सर, सबैभन्दा पहिला त यो दिव्य बाल क्लबले जुन भाद्र 8 देखि जुन यो प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ, यो बन्दको टाइममा, लकडाउनको टाइममा भए पनि एउटा बालबालिकाहरूको लागि चाहिँ केही कुराहरू, एउटा जे कुराहरू चाहिन्छ उहाँहरूले बुझ्न पर्ने हुन्छ, त्यो कुराहरूबाट चाहिँ उहाँहरू वञ्चित हुनु नपरोस् भनेर जुन यो प्रोग्राम गर्दै आइरहनु भएको, यो सुन्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ। लास्ट 6 महिनादेखि चाहिँ एउटा बालबालिकाहरूलाई के काममा चाहिँ बिजी गर्ने भनेर एकदमै अभिभावकहरूको पीर चिन्ता मैले दिनदिनै सुन्दै आइरहेको छु। त्यही क्रममा चाहिँ म एउटा हस्पिटलमा काम गर्ने बेलामा पनि प्रत्येक दिन जस्तो बालबालिकाहरूलाई
कहिले के भयो, कहिले के भयो भनेर त्यो कुराहरू लिएर आइपुगिरहनु भएको छ। अब बन्द नहुँदाखेरि त अब सबजना आफ्नो काम गर्ने, पढ्ने त्यो कुराहरूमा जस बिजी भएको टाइममा त्यो कुराहरू सायद कम हुन्थ्यो। अब यो टाइममा चाहिँ अब कतिपय एउटा फ्री टाइम, एउटा खाली माइन्ड इज शैतानको घर भन्ने एउटा एम्प्टी माइन्ड इज डेभिल्स होम भन्ने एउटा कोट जुन थियो नि, सायद यो बेलामा चाहिँ त्यही भएको छ। अनि एउटा बालबालिकाहरूको एउटा भर्खरै वृद्धि विकास भइरहेको कलिलो मानसिकतामा चाहिँ यो कुराहरूले पनि एकदमै प्रब्लम पारिरहेको छ। र यहाँले जुन एउटा पहल गरिरहनु भएको छ, एउटा दिनदिनै जस्तो गरिरहनु भएको छ जस्तो लाग्यो मलाई। यो जुन 1-2 घन्टाको टाइमलाई चाहिँ एउटा बालबालिकाहरूलाई एउटा जुममै भए पनि ग्यादरिङ गरेर जुन एउटा कार्यक्रमहरू गरिरहनु भएको छ, त्यो कुराहरूको लागि यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र सबभन्दा पहिला त अब म एउटा डाक्टर भएको त्यो हिसाबले अनि अब यो वर्तमान टाइममा एउटा महामारीको रूपमा जुन एउटा कोभिड-19 जुन हिसाबले फैलिँदै गइरहेको छ र यहाँसम्म आइपुग्दाखेरि लगभग 6 महिनाको टाइममा, 6-7 महिनाको टाइमसम्ममा चाहिँ एउटा जुन ठाउँमा हामी आइपुगेका छौँ, प्रत्येक ठाउँमा अब यहाँ मात्रै भन्दिनँ, अब जिल्लाभित्र, जिल्ला बाहिर, काठमाडौँ भ्यालीभित्र जति पनि दिनदिनै अब न्यू केसेसहरू थपिरहेको छ, त्यही माथि पनि अब भएको जतिजना सङ्क्रमितहरूमा पनि अब कम्प्लिकेटेड टाइपको सिम्पटमहरू देखिरहेको छ। उहाँहरूलाई एउटा आइसियु भेन्टिलेटर चाहिने जस्तो भइरहेको छ। त्यो हिसाबले चाहिँ दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। र प्लस जतिजना सङ्क्रमितमा पनि पहिला जस्तो केही पनि भएको छैन, केही भएको जतिजना सङ्क्रमित भए पनि उहाँहरूलाई ज्वरो आएको छैन, खोकी लागेको छैन, केही भएको छैन भनेर भनिरहेको थियौँ। त्यो अवस्था चाहिँ यो टाइममा चाहिँ छैन। जतिजना सङ्क्रमितलाई प्रायलाई लक्षण देखिएको छ र लक्षणमा पनि कतिपयलाई त अब एकदमै गाह्रो नै हुने जस्तो एउटा इन्टेन्सिभ केयर युनिट नै चाहिने, आइसियु नै चाहिने जस्तो भइरहेको छ। यो टाइममा अब हामी जस्तो देशको मान्छेसँग जोसँग जति आवश्यक मात्रामा भेन्टिलेटरहरू छैन, आइसियुहरू छैन, सब कुराहरू चाहे जति सुविधाहरू छैन, त्यो हामीले चाहेर पनि भर्खर बिल्ड गर्न पनि सम्भव छैन। यो टाइममा चाहिँ सबैभन्दा बेस्ट उपाय भनेको रोग लाग्न नदिनु नै सबभन्दा बेस्ट हो। त्यही भएको भएर सायद हामी रोग लागिसकेपछि चाहिँ के हुन्छ थाहा हुन्न। त्यही भएको भएर रोग नलागोस् भनेर सायद हामी लास्ट 6 महिनादेखि विद्यालयहरू बन्द गरिरहेका छौँ। प्रत्येक कामहरू एउटा जागिर अफिसदेखि लिएर कतिपय कामहरू ठप्प भएको छ। यो रोग लागिसकेपछि चाहिँ उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै सबभन्दा बेस्ट हो भनेर हामी त्यही अनुसारले लागिरहेका छौँ। र यो टाइमसम्म आइपुग्दाखेरि चाहिँ मकवानपुर जिल्लालाई चाहिँ अब हामी यही जिल्लावासी भएको भएर यो जिल्लालाई चाहिँ सम्झिँदा यो मकवानपुरमा पनि लगभग साउन महिनादेखि चाहिँ यो कोरोनाको सङ्क्रमित सङ्ख्या बढ्दै गएको थियो। दिनमा 30-40 50जनासम्म पनि सङ्क्रमितको सङ्ख्या पुगिसकेको थियो। र हाल गौरीटारमा हामीले सङ्क्रमितलाई राख्ने एउटा आइसोलेसन जुन बनाएको छौँ, त्यहाँ चाहिँ यो टाइमहरूमा लास्ट 2 हप्ता जतिको टाइममा चाहिँ सङ्क्रमितको सङ्ख्या केही कम भएको छ। दिनमा लगभग 10-20जनाभन्दा त्यति धेरै थपिनु भएको छैन। तर थाहा नहुने रहेछ, यो कहिलेकाहीँ चाहिँ 2 दिन चाहिँ कम भएको छ भनेर भन्दैमा फेरि अब कम भयो, अब सब कुराहरू ठिक भइहाल्छ भनेर ढुक्क रहने माहौल पनि रहेन। 2 दिन कम भएपछि फेरि 2 दिनपछि 100जना पुग्न पनि टाइम लाग्दैन। यो चाहिँ अब एकदमै छिटो फैलिने सरुवा रोग भएको भएर चाहिँ सबभन्दा पहिला त हामीले नै डाक्टर साहबको चाहिँ नहोला। केही भयो सर? हेलो, हेलो,
हजुर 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 केही भयो त? सुनिरहेको छु डाक्टर साहब। बिचमा अलिकति ब्रेक भयो। ब्रेक भयो? हजुर सुनमा केही त प्रब्लम भएन नि? हजुर हजुर सुनिरहेको छ हजुर। र यो टाइमसम्म आइपुग्दा चाहिँ अब दिनदिनै जुन बन्दहरू खुल्दै गएको छ, चाडबाडहरू पनि नजिकिँदै छ, सबै ठाउँमा भिडभाड हुने चाहिँ बढिरहेको छ। यो टाइममा चाहिँ सङ्क्रमण झनै बढ्ने चान्स छ। त्यही भएको भएर पनि अब यो मकवानपुर जिल्लामा पनि अब बाहिरतिर गएर हेर्ने हो भने, मार्केट डुल्ने हो भने कति मान्छेहरू मास्क पनि युज नगरिकन यत्तिकै खुल्लमखुल्ला हिँडिरहनु भएको हुन्छ। त्यो एउटा चाहिँ गर्नु भएन। मेन त अब हामी यङ मान्छेलाई त सायदै प्रब्लम नहोला, केही सिम्टमहरू भयो भने पनि केही दिनमा कम भएर जानसक्छ। तर जो हाम्रो घरमा एउटा अब दमदेखि लिएर सुगरको रोग लागेको जो एउटा बुवा आमाहरू जो घरहरूतिर हुनुभएको उहाँहरूको लागि सबैभन्दा डेन्जर हो। त्यही भएर पनि अब यो बेलामा चाहिँ हामीले सबैभन्दा मेन कुरा चाहिँ रोग नदिनको लागि नै जे जति गराउनुपर्ने हो, एउटा फ्रिक्वेन्टली हात धुनेदेखि लिएर बाहिरतिर हिँड्दाखेरि मास्क लगाएर हिँड्नेदेखि लिएर त्यो एउटा सामाजिक दूरी कायम गर्नेदेखि लिएर सबभन्दा मेन बेस्ट आइडिया चाहिँ यही नै हो भन्न चाहन्छु। र बालबालिकामा चाहिँ अब हामी मेनली अब यताउता एकदमै ग्रुपमा खेल्ने बानी रहेको हुन्छ। त्यो जो कोहीको पनि हुन्छ, त्यो म पनि थिएँ। त्यही फेज सायद म नि त्यही फेजबाट आएको हो। एउटा फ्रेन्ड सर्कलमा खेल्ने, एउटा खाली टाइम हुने बित्तिकै सबैजना जम्मा भएर खेल्ने, यो गर्ने त्यो गर्ने भन्ने हुन्छ। मेनली चाहिँ बालबालिकालाई पनि एकदमै रिस्क देखिएको छ। भर्खरै जन्मेको 2 दिनको बालकदेखि लिएर 10-12 वर्षकोमा पनि एकदमै सङ्क्रमणहरू देखिरहेको छ। त्यही भएको भएर पनि एउटा बालबालिकाहरूले चाहिँ यो कुराहरूमा ध्यान दिनुपर्ने जरुरी छ। त्यसपछि त्यो एउटा पार्ट भयो। अब यो केही टाइम अब स्कुल बन्दको टाइमलाई है, अब म यो एउटा सरकारी हस्पिटलमा काम गर्ने भएको भएर चाहिँ एउटा के पनि मैले देखिरहेको छु भने अब यो बन्दको टाइममा अब यो जुन यो आत्महत्याको घटनाहरू जति पनि हुन्छ यो एकदमै बढ्दै गएको छ। यो बढ्दै जाने जुन यो बढ्दै गइरहेकोमा चाहिँ मैले भर्खरको यङ बालबालिकामा पनि 10-12 वर्षको अनि त्यसपछि 14 वर्षको बालबालिकामा पनि एउटा घरमा बुवा मम्मीले गाली गर्नुभयो, केही कुराहरू भने जस्तो भएन, केही कुराहरू चाहे जस्तो भएन भनेर त्यतिको न्युले पोइजन खाएर विष खाएर आउनेहरू पनि मैले लास्ट 2 हप्ताभित्र मैले 3 जना बालिकाहरू, जो एउटा 14 वर्षको, एउटा 15 वर्षको बालिका चाहिँ एउटा पोइजन खाएर, एउटा धानमा हाल्ने पोइजन खाएर एउटा बुवा मम्मीले गाली गर्नुभयो। अर्कै न्युमा त्यस्तै सानो न्युमा त्यो भएको देख्दा चाहिँ फेरि एकदमै मन, एउटा डाक्टरको मन पनि दुख्ने रहेछ कि हजुर यो उमेरमा उहाँले चाहेको भए त त्यो जोगिने चान्स थियो नि त। त्यो भनेको एउटा के हुँदो रहेछ भने एउटा डाक्टर भइसकेपछि हामी चाहिँ एउटा सिङ्गल लाइफ सेभ गर्नको लागि हामी कति खटेर लागिरहेका हुन्छौँ। के गरेर हुन्छ, यो गरेर हुन्छ कि यहाँ यो ल्याएर हुन्छ कि त्यो गरेर हुन्छ कि भनेर हामी एउटा सिङ्गल लाइफको लागि हामी त्यति फाइट गर्ने मान्छे। कोही मान्छेले जानी नोइङली एउटा सानो न्युमा विष खाएर एउटा यो मूल्य जीवन सकाउँछु भनेर त्यो भएको देख्दाखेरि अझ त्यो मध्येमा पनि भर्खरको यङ बालबालिका, मैले 10 वर्षको बालिकाको सम्म एउटा झुन्डेर आएको मैले नै पोस्टमार्टम गरिरहेको थिएँ 1 मन्थ ब्याक। यही जिल्लाबाट आउनुभएको, न्यु केही पनि थिएन। अब यो कोरोनाको टाइम छ, कोभिडको टाइम छ, बाहिरतिर खेल्न जान भएन भनेर एउटा मम्मी ड्याडीले त्यति भनेर भन्नुभएको न्युमा खेल्न जान पाइएन भनेर भनेको न्युमा रुममा गएर सिलिङको फ्यानमा झुन्डेर चाहिँ आत्महत्या गरिरहनु भएको थियो।
सी वाज जस्ट 10 इयर्स ओल्ड है, एउटा 10 वर्षको बालिकाको एउटा त्योसम्म मानसिकता पुगिसकेको छ भनेर भनिसकेपछि एउटा घरमा फ्यामिलीमा हामीले बालबालिकाहरूलाई कति केयर गरिरहेको छौँ। त्यो एउटा बालबालिकाको मस्तिष्क भनेको एकदमै कमलो हुन्छ, एकदमै सेन्सिटिभ पनि हुन्छ। कोहीलाई केही कुराहरू सानो सानो त्यो ठुल्ठुलोले गाली गर्ने बित्तिकै उहाँहरूको मनमा फेरि एकदमै त्यो नेगेटिभ इम्प्याक्ट परिरहेको पनि हुन्छ। सो त्यो कुरालाई चाहिँ प्रिभेन्ट गर्नको लागि, त्यो कुरालाई चाहिँ रोकथाम गर्नको लागि एउटा प्रत्येक घरमा मम्मी ड्याडीदेखि लिएर प्रत्येक घरको फ्यामिली मेम्बरले चाहिँ त्यो कुरालाई पनि बुझिदिनुपर्ने हुन्छ। हजुर केही प्राविधिक समस्या उत्पन्न भएको छ र त्यो टाइममा चाहिँ त्यो उहाँले चाहिँ एउटा बालबालिकालाई पढाउने खाली गर्नुभन्दा पनि बालबालिकाको एउटा मानसिकतालाई बुझ्नुपर्ने हुन्छ, एकदमै माया गरेर उहाँलाई सम्झाउनु पर्ने हुन्छ। बाल मस्तिष्क हो, केही हदसम्म जिद्दीपना जो कोहीको पनि हुन्छ, हामी पनि थियौँ। र त्यो हिसाबले चाहिँ यो जिल्लामा आएपछि चाहिँ मैले काम गरिरहेको टाइममा जुन मैले यो बालबालिकामा यो आत्महत्या, पोइजनिङ अनि लास्ट 3 दिन कि 4 दिन मात्र भयो, एउटा यङ गर्ल 14 या 15 वर्षको एउटा फ्रेन्डसँग झगडा भयो या केही भयो भनेर त्यतिको न्युमा हातमा यति काटेर पुरै ब्लिड भएर आउनु भएको थियो। उहाँको त्यो पनि गर्न सकिरहेको थिएन। सो यो कुरालाई चाहिँ अब कोही मान्छे केही रोग लागेर आएको छ भन्दा पनि कोही मान्छेले जानी त्यो बेहोरिरहेको छ भन्दा चाहिँ त्यही माथि पनि बालबालिकाले कुराहरू गरिरहेको छन्, भर्खरको यङ एजमै यो मानसिकता आएको छ भनेर भनिसकेपछि ठुलो भएपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ त? उहाँहरूको एउटा लाइफको उद्देश्य भन्ने हुन्छ, एउटा क्यारियर भन्ने चिज हुन्छ, एउटा फ्यामिली, एउटा समाज र देशप्रतिको जिम्मेवारी भन्ने पनि छ होला। उहाँहरूले भोलिको दिनमा चाहिँ के गर्नुहुन्छ त? यो उमेरमै उहाँहरूको मेन्टालिटी त्यो भएको छ भनेदेखि भन्ने पनि प्रश्न छ। र यो टाइममा मेनली त यो फ्री टाइममा अब यो कोभिड-19 को टाइममा अब हामी सबैजना बाध्य नै छौँ। अब फ्रेन्ड सर्कलहरू भेटघाट यताउता भन्ने बन्द भएको छ। सबै चिजहरू अब सेयर गर्ने एउटा त्यो पनि कम भएको छ होला सायद। अब पहिले पो केही कुराहरू भएन भने जाम गएर साथीसँग सेयर गरिदिउँ भन्ने जस्तो हुन्थ्यो। बालबालिकाले सबै चिजहरू घरमा मम ड्याडीलाई नै सेयर गर्नुहुन्छ भन्ने पनि छैन। केही कुराहरू उहाँहरूको फ्रेन्ड सर्कलमा मात्र सेयर गरिरहनु भएको हुन्छ। अब यो बन्दको टाइममा उहाँहरूले त्यो सेयर गर्न पनि पाउनु भएन सायद। अब यो भेटघाट गर्ने माहौल पनि भएन। अब स्कुल पनि बन्द छ, त्यही भएको भएर पनि दिनदिनै यो कुराहरू चाहिँ एकदमै बढ्दै गइरहेको छ। म यहाँहरू सम्पूर्णलाई एउटा के अनुरोध गर्न चाहन्छु भने बालबालिकालाई हामीले चाहेको जस्तो बनाउनको बुझ्नुभयो भने चाहिँ उहाँहरूको मेन्टालिटी, उहाँहरूले जे बन्न चाहनुहुन्छ त्यो कुरामा चाहिँ एकदमै इम्प्याक्ट परिरहेको हुन्छ। एउटा गार्जेन भइसकेपछि एउटा सबै मम्मी ड्याडीले के एउटा चाहिँ बुझ्नुपर्ने हुन्छ भनेदेखि उहाँहरूले जे चाहनुहुन्छ हामीले त्यही कुराको लागि साथ दिने हो। उहाँहरूले चाहनु भएकोलाई हामीले एकदमै अपोजिट त्यसमा गर्ने भन्न मिल्दैन। कतिपय चिज उहाँहरूले चाहनुभएको केही कुराहरू यदि गलत नै छ भने पनि उहाँहरूलाई एकदमै मायाले सम्झाउने हो कि जुन यो एकदमै गाली गर्ने, अलिक ठुलो धम्की दिने, यो गर्ने त्यो गर्ने, घरमै नआइजो भनिदिने, यो गर्ने, यो कुराहरूले चाहिँ उहाँहरूको मानसिकता चाहिँ एकदमै कमलो हुन्छ। त्यो एज, त्यो टाइम नै एउटा फिजिकल, मेन्टल, साइकोलोजिकल चेन्जेसहरू भइरहेको हुन्छ। त्यही भएको भएर पनि एउटा प्रत्येक फ्यामिलीमा जिम्मेवार अभिभावकले चाहिँ यो कुराहरू सोचिदिनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ है। त्यसपछि अब यो अलिकति जङ्क फुडको बारेमा डाक्टर साहबले थोरै राखिदिनुहोस्, त्यसपछिबाट अलिकति प्राविधिक समस्या पनि रहेको छ अनि हामी कार्यक्रम समापन गर्छौँ। हस्, जुन यो जङ्क फुडको पार्ट छ, अब यो टाइममा हामी सबैलाई के अब घरतिर काम गर्न मन लाग्दैन, खानासाना बनाउन मन लाग्दैन। अब गयो पैसा
पैसा छ किन्यो खायो सबैभन्दा सजिलो भएको छ। यो जङ्क फुडले हाम्रो स्वास्थ्यमा एकदमै नेगेटिभ इम्प्याक्ट पारिरहेको छ। मेनली त अब यो बालबालिकामा जहिले पनि हामी चाउचाउ किनिदिने, जहाँ गए पनि चाउचाउ लिएर जा भनेर भनिदिने, चाउचाउ हजुर बिस्कुटहरू अनि यो चटपटहरू जे जति हुन्छ त्यसले चाहिँ अब हाम्रो बालबालिकाको एउटा हड्डीमा एकदमै नेगेटिभ इम्प्याक्ट पारिरहेछ है चाउचाउहरू यो कुराहरूले। हामीले सायद मोस्ट कमनली युज गर्ने पनि यही छ होला। एउटा क्याल्सियमहरूको कमी गरिदिने अनि सानोतिनो घाउचोट लागे पनि हड्डीहरू कमजोर भएर चाहिँ फ्र्याक्चर भइहाल्ने त्यो कुराहरू भएको छ। अनि अब मेनली त अब यो उमेरमा गर्ल्सहरूलाई मेनली मनपर्ने यो चटपट पानीपुरी योहरू जुन जे जति पनि हुन्छ नि हामी बाहिरतिरको कुराहरू खानालाई त मिठो लाग्छ केही समय त हामी एकदम सबैजना भएर खाइन्छ इन्जोय गरिरहेको हुन्छौँ त्यो फुड। तर त्यसले चाहिँ हाम्रो पेटदेखि लिएर हाम्रो एउटा डाइजेस्टिभ सिस्टममा एकदमै ग्यास्ट्राइटिस हुने, अल्सर हुने, पेटमा घाउ हुने सम्मको प्रब्लमहरू पनि आइरहेको हुन्छ। र अनि योभन्दा बाहेक यो जङ्क फुडले चाहिँ हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई पनि एकदमै हानि गरिरहेको हुन्छ। जसले गर्दा चाहिँ एउटा सानोतिनो रोगले पनि एउटा मौसमी फ्लूहरूले पनि त्यतिले छोइहाल्यो भनेदेखि चाहिँ टाइममा ठिक नहुने, लङ टाइमसम्म औषधिहरूले पनि काम नगरिदिने त्यो एउटा प्रब्लम पनि छ। त्यही भएको भएर चाहिँ एउटा सबै चिजबाट हेर्ने हो भने यो जङ्क फुड कुनै पनि एङ्गलबाट राम्रो चाहिँ भएन है। अब त्यही हो अब हामीलाई सबै घरको खाना बनाएर खानालाई अल्छी लागिरहेको हुन्छ। त्यो भएको भएर हजुर हामी किनेर खाइदिन्छौँ। त्यो एउटा चाहिँ एउटा सम्पूर्ण गार्जेनले चाहिँ एउटा सोचिदिनै पर्ने पार्ट चाहिँ यो हो कि सानोदेखि नै जङ्क फुडमा बानी लाउनु भएपछि प्राय ठुलो हुन्जासम्म पनि मान्छेले त्यो बालबालिकाहरूले घरतिरको खाना उहाँहरूलाई केही पनि बनाउनु पर्दैन, त्यही बानी लागिरहेको हुन्छ। त्यही भएको भएर पनि जङ्क फुडलाई चाहिँ सकेसम्म कम गरिदिनु भन्न चाहन्छु है। र यो टाइममा त झन् यो जुन यो कोभिड-19ले त मेनली एकदमै असर गर्ने नै उहाँहरूलाई हो जोसँग रोगसँग लड्ने क्यापेसिटी कम हुन्छ। अब यो जङ्क फुडहरूले एउटा इम्युनिटी पावरमा एकदमै हानि गरिरहेको हुन्छ र सानोतिनो रोगले पनि उहाँहरूलाई लङ टाइमसम्म प्रब्लम पारिरहेको हुन्छ। त्यही भएको भएर पनि यो बेलामा त झन् कन्सियस हुनुपर्ने टाइम छ सर। हजुर डाक्टर साहब धन्यवाद। हाम्रो यो कार्यक्रम हामी चाहिँ मोबाइल्स आर्ट्स फर पिस भन्ने एउटा चाहिँ विद्यार्थीहरूको चाहिँ एक्टिभिटीलाई रिसर्च गर्ने एउटा चाहिँ विद्यार्थीहरूको ग्रुप छ। उहाँहरूसँग हामी सहकार्य गरेर यो कार्यक्रम चलाइरहेका छौँ। र अब जाँदा जाँदै हजुरले अलिकति सन्तुलित भोजनको बारेमा थोरै राखिसकेपछि अनि हामी आज कार्यक्रम समापन गर्नेछौँ। पौष्टिक आहार र सन्तुलित भोजन त्यो एउटा पार्ट पनि एउटा सबैभन्दा मेन कुरा चाहिँ यो जति पनि रोग लागिरहेको हुन्छ नि त्यो रोगको ठ्याक्कै आधी रोग चाहिँ खाएको खाना डाइट नमिलेको भएर लागिरहेको हुन्छ कि एउटा सबै ठाउँमा कति ठाउँमा चाहिँ एउटा रिसर्चले पनि प्रुभ गरिसकेको पार्ट चाहिँ के हो भनेदेखि जति पनि रोगहरू छ नि वर्ल्डमा त्यसको आधी रोग चाहिँ हाम्रो एउटा डाइट नमिलेर खानेकुराहरू नमिलेर त्यतिले पनि लागिरहेको हुन्छ। मिन्स एउटा खानालाई मात्रै राम्रोसँग कन्ट्रोलमा खान सक्यो भने सबै चिजहरू मिलाएर एउटा ब्यालेन्स डाइट लिन सक्यो भनेदेखि त आधी रोग त त्यत्तिकै कम हुने रहेछ नि त। सो त्यो भएको भएर पनि एउटा हामीले खाने बिहान बेलुका खाने खानामा चाहिँ एउटा कार्बोहाइड्रेट, प्रोटिन, भाइटामिन, मिनरल्स भन्ने एउटा तत्त्वहरू हुन्छ जुन एउटा बालबालिकालाई त एकदमै इम्पोर्टेन्ट हुन्छ। उहाँहरूको ग्रोथ डेभलपमेन्ट एउटा फिजिकल, मेन्टल, साइकोलोजिकल प्रत्येक एङ्गलबाट उहाँहरूको लागि ब्यालेन्स डाइट त एकदमै म्यान्डेटरी नै हुन्छ। र एउटा सबभन्दा मेन कुरा हामीले खाने कार्बोहाइड्रेट एउटा हामी जुन खान्छौँ नि हामी भात रोटी पनि जे खान्छौँ एउटा
हाम्रो बानी चाहिँ के भयो भनेदेखि भात रोटी चाहिँ हामी धेर नै खाइदिन्छौँ, दाल तरकारीहरू सागपात फलफुलहरू चाहिँ हामी कम गरेर हुन्छौँ। त्यो एउटा चाहिँ सबैभन्दा हामीले युज गरिरहेको खानामा त्यो एउटा फ्लज छ है। र एउटा के भन्न चाहन्छु भने एउटा जे जति पनि छ दाल भात जति युज गर्नुहुन्छ त्यति नै मात्रामा एउटा तरकारी फलफुल दुध दही मासु ताकि सबै चिजहरू मेन्टेन होस्। अब प्रोटिनको लागि हामीले दुध दहीहरू भयो, अब गेउडीहरू भयो, साग सब्जीहरू भयो, फलफुलहरू भयो, त्यो कुराहरूलाई पनि मिलाएर खान जान्नुपर्ने हुन्छ। त्यो भन्दा बाहेकको चाहिँ जुन एउटा फलफुल र सागपातको पनि एकदमै महत्त्वपूर्ण रोल रहन्छ है। प्राय बालबालिकाहरूलाई यो उमेरमा चाहिँ सागपात भन्ने चाहिँ मनाउनु पर्दैन कि उहाँहरूले खाना नै चाहनुहुन्न। तर सागपात र फलफुलले चाहिँ हेल्थको लागि एकदमै राम्रो रहेको हुन्छ। त्योहरूले चाहिँ एउटा इम्युनिटी पावरको लागि पनि एकदमै राम्रो रोल प्ले गरिरहेको हुन्छ। त्यही भएको भएर चाहिँ एउटा जे जति पनि छ हामीले खाने डाइटमा चाहिँ फलफुल सागपात दुध दही चाहिँ यो कुरालाई चाहिँ छोड्न भएन। हेलो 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 अहिले त्यहाँ शहरमा केही प्राविधिक समस्या देखिया छ, त्यस कारणले गर्दा उहाँको चाहिँ अहिले अडियो चाहिँ म्युट देखिन्छ। डाक्टर साहबले धेरै मिठो जानकारी दिनुभएको छ। वास्तवमा हामीले हाम्रो बालबालिकाहरूलाई चाहिने हामीले यो कोरोनाको पिरियडमा जुन चाहिँ हामी सजग अपनाउनु पर्ने हुन्छ त्यो सन्दर्भमा धेरै राम्रो विचार दिनुभएको छ, हामीलाई शिक्षित गराइदिनु भएको छ र यो मौसम चेन्जको बारेमा समेत भन्नुभएको छ। त्यसै गरी बाल मस्तिष्कमा चाहिँ अहिले यो बढ्ने उमेर हो। हामी चाहिँ अहिले यो कोरोना पिरियडको कारणले गर्दाखेरि परिवारका सम्पूर्ण व्यक्तिहरू चाहिँ हामी एकै ठाउँमा जम्मा भएका छौँ। त्यो कारणले पनि हुनसक्छ। त्यो कारणले पनि हामीमा चाहिँ यो समस्या आएको हुनसक्छ। डाक्टर साहबले धेरै राम्रो कुरो बताइदिनु भयो। त्यसै गरी आहार विहार खानपान लगायत धेरै कुरामा चाहिँ हामीलाई बताइदिनु भएको छ। त्यसै गरी हामीलाई चाहिँ स्वस्थवर्धक हुनको लागि ब्यालेन्स डायट चाहिँ अहिलेको कोरोनाको पिरियडमा चाहिँ अत्यन्त आवश्यक छ। हामी खालि खाना एक किसिमको मात्रै खाइरहेका छौँ, जसले गर्दाखेरि हामीलाई चाहिने विभिन्न किसिमको मिनरलहरू विभिन्न किसिमको क्यालोरी कार्बोहाइड्रेट मात्रै खाइरहेका हुन्छौँ। अनि त्यो भिटामिनहरूको कमीले गर्दाखेरि हामीले त्यो रोगसँग लड्नको लागि इम्युनिटी क्षमता चाहिँ हुँदैन भन्ने सन्दर्भमा देखि लिएर अनि प्रिभेन्सन चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, राम्रो पक्ष हो भन्ने सन्दर्भमा हामीलाई राम्रो जानकारी दिनुभएको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दिव्य सेवा निकेतन हाम्रो चाहिँ जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा आइदिएर हजुरले अमूल्य समय दिएर हामीलाई स्वास्थ्य सम्बन्धी धेरै जानकारी दिनुभयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो युक्तलाल सरको चाहिँ अहिले आज प्राविधिक समस्या देखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँसँग सम्पर्क गर्न सकिरहेका छैनौँ। मैले त्यही लागिरहेको छ, उहाँको लिङ्क टुटिसकेको छ। त्यसकारण हामीलाई हजुरले जे होस् धेरै ज्ञानवर्धक कुराहरू हामी कसरी स्वस्थ रहनुपर्छ अनि बाल मस्तिष्कमा हुने अहिलेको जुन छ नि अहिलेको कोरोनाको पिरियडमा जुन एउटा एक किसिमको त त्रास छँदैछ, घरमा अभावको कारणले पनि वैमनस्यता आउँछ, जसको कारणले गर्दाखेरि बाल अपराध घटनाहरू बाल आफै पनि आत्महत्यातर्फ गर्नका लागि चाहिँ उत्प्रेरित हुने
सन्दर्भमा धेरै राम्रो कुराहरू बताइदिनु भएको छ र खानपानदेखि लगायत यावत पक्षहरूलाई व्यक्तिगत सरसफाइ लगायत आदि पक्षहरूलाई वास्तवमा डाक्टर साहब भनेको डक्टर भनेको चाहिँ यस्तो पेसा हो, साक्षी देवताको रूपमा चाहिँ म लिन्छु। किनभने यस्तो बेलामा पनि लडिरहनु भएको छ। यो कोरोनाको कहरको समयमा पनि अगाडि फ्रन्टमा आएर प्रत्येक बिरामीहरूलाई उपचार गरिरहनु भएको छ र रोगीहरूलाई बचाउनको लागि हमेसा 24 घण्टा चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ बिरामीको सेवामा लागिरहनु भएको छ। तपाईहरुलाई डाक्टर म खास गरी चिकित्सकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रको म्युट भयो सर। म्युट भयो सर, म्युट भयो। निर सर, हेलो निर सर, म्युट गरेर बोलिरहनु भएको छ निर सरले। अनम्युट गर्नु सर। त्यो डाटाबाट चलाइरहनु भएको थियो। आज उहाँ चाहिँ प्राविधिक समस्या, अघि विद्युत त्यहाँ थिएन, विद्युत नभएको कारणले गर्दाखेरि डाटा लिएर चाहिँ उहाँले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। आज त्यो प्राविधिक कारणले गर्दाखेरि विद्यार्थीहरू पनि हाम्रो सामु चाहिँ धेरै उपस्थित हुन सकेनन् र डाक्टर साहबले हामीले बोलाएको यो बाल बगैँचा प्रोग्राममा आइदिएर हामीलाई ज्ञान गुणका कुरा, स्वास्थ्यवर्धक कुरा, आहार विहारका कुरा, जङ्क फुड सम्बन्धी कुरा, स्वस्थ रहनको कुरा अनि प्रिभेन्सन इज बेटर देन क्युर गर्ने कुरा सन्दर्भदेखि लगायत आदि पक्षहरूलाई समेटेर हामीलाई सचेतना गर्ने कार्यक्रममा सचेतना गराउनु भएको छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः यस्तै प्रोग्राममा आउने उहाँ हजुरको चाहिँ फेरि पुनः उपस्थितिको अपेक्षा गर्दै हामीलाई अमूल्य समय दिनुभएकोमा धन्यवाद दिँदै आज कार्यक्रम यहीँ सकेको म अनुरोध गर्न चाहन्छु। हस् त म बिदा हुन्छु। हस् त डाक्टर साहब, धन्यवाद डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फ साथसाथै विद्यालयको तर्फ र बाल बगैँचाको कार्यक्रमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। हस् त म कार्यक्रमलाई म यही नै अन्त्य गर्छु। केही छ त डाक्टर साहब, केही भन्नुपर्ने? यहाँले जुन एउटा टाइम दिनुभयो, जुन एउटा यो जुन प्रोग्रामहरू गरिरहनु भएको छ एउटा बाल बालिकाहरूको लागि उहाँहरूसँग केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको सम्पूर्ण त्यो कुराहरूको लागि यहाँहरू सम्पूर्ण टिमलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु सर। र यदि भोलिको दिनमा पनि एउटा उहाँहरूको एउटा बाल बालिकाहरूको लागि एउटा दिव्य बाल लागि यहाँको टिमको लागि यदि केही सहयोग चाहिएमा, केही चाहिएमा, त्यो कुराहरू केही जानकारीहरू चाहिएमा या केही सहयोगहरू चाहिएमा चाहिँ यहाँहरूको लागि म सधैँ रहिरहनेछु भनेर भन्न पनि चाहन्छु। हस् त धन्यवाद डाक्टर साहब, अमूल्य समयको लागि हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, हस् बिदा हुन्छु। हस्।